नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। सत्यको निकट बहुत कठिन यात्रा हो। आज म नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता तथा पूर्व उपप्रधानमन्त्री उहाँसँग नारायण काजी श्रेष्ठसँग सत्य संवाद मार्फत सत्यको निकट पुग्ने गरी संवाद गर्ने प्रयत्न गर्नेछु। कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपाली जमिन अतिक्रमणको शिकार भएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अलि अप्ठ्यारो अवस्था सृजना भएको छ। यसै बेला महामारीको रूपमा कोभिड-19ले संसारमा जुन अप्ठ्यारो अवस्था सृजना गरेको छ, नेपाल झन् त्यसबाट बढी नै पिरोलिएको छ। यसकारण पिरोलिएको छ, हाम्रो परनिर्भरता छ। रेमिटेन्सको आधारमा हाम्रो गुजाराको मूल आधार यस्तो बन्न थालेको छ। फलत नेपाल कसरी चल्ला, एउटा स्थिर सरकारको जुन मानिसले कल्पना गरे, स्थिर सरकार पनि मतको माध्यमबाट नेपाली जनले प्रदान गरे। तर कहीँ न कहीँ अस्थिरताको अवस्था पनि छ। उहाँसँग आज म समसामयिक कयौं जिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मैले प्रारम्भमा पनि भने सत्यको निकट पुग्ने बहुत कठिन यात्रा छ, तर यस संवाद मार्फत म सत्यको निकट पुग्ने प्रयत्न गर्नेछु। म पहिलो तपाईसँग संवाद गर्दैछु। यो मेरो एपिसोड फर्स्ट तपाईँ मार्फत आज म आम दर्शकमा प्रवेश गर्दैछु। विषय कहाँबाट उठान गर्न चाहे भने मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपा, तपाईँ पार्टीको सचिवालय सदस्य हुनुहुन्छ, लामो समयदेखि यो विषय अल्झेर रहिरह्यो। सत्तारूढ दल भएको नाताले यसले पार्टीभित्रको जुन खालको तपाईँहरूको आन्तरिक द्वन्द्व छ, यसले समग्र मुलुकलाई पनि अलि अप्ठ्यारो अवस्था सिर्जना गरेको त्यस्तो आभास हुन्छ भने विभिन्न छिमेकी देश लगायत कतिपय मित्र राष्ट्रहरूसँग सम्बन्ध उप पनि अप्ठ्यारो अवस्था सिर्जना भएको देखा पर्छ। भएको के मिलेनियम च्यालेन्ज कर्पोरेसन उप एज अ नारायण काजी श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता, सचिवालय सदस्य, परराष्ट्रको जिम्मेवारी सम्हाल्नुभएका पूर्व प्रधानमन्त्री। मैले यहीँबाट सुरु गरेँ, तत्पश्चात म अरू विषय क्रमशः उठान गर्छु। कृपया। पहिलो कुरो त यो एमसिसी अथवा मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको मिलेनियम च्यालेन्ज कम्प्याक्ट एग्रिमेन्ट भनेर भनिन्छ। त्यसको सन्दर्भमा हामीले वस्तुनिष्ठ भएर अध्ययन छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्ने आवश्यकता छ। यो बहसलाई कुनै पनि अतिवादको दिशामा हामीले लैजानु हुँदैन। यो बहसलाई गर्दा कोहीलाई चाहिँ राष्ट्रघाती, दलाल भन्ने वा कसैलाई उग्र राष्ट्रवादी, अन्ध राष्ट्रवादी वा राजनीतिक स्वार्थका निम्ति राष्ट्रवादको नारा लगाइएको जस्ता कुराहरू गरेर हामीले हाम्रो राष्ट्रको हित गर्दैनौँ। हामी यसको एग्रिमेन्टको अध्ययन गर्नुपर्ने आवश्यकतालाई ध्यान दिउँ र त्यस्तै गरी योसँग जोडिएका रणनीति र नीतिसँग सम्बन्धित विषयहरूमा पनि ध्यान दिउँ र नेपालको राष्ट्रिय सार्वभौमिकता र नेपालको राष्ट्रिय हित केमा हुन्छ भन्ने कुरामा गम्भीरतापूर्वक छलफल र एउटा निष्कर्षमा पुगौँ। पहिले त म यसको निम्ति गम्भीरतापूर्वक सोच्न सबैलाई अपिल गर्न चाहन्छु। तर यो लामो समय व्यतीत भएन। गम्भीरता भन्ने एउटा सत्तारूढ दल यति परिपक्व तपाईँहरू जो नेतृत्व हो, निश्चित समय लिएको छ। तर अब हामीले हतारमा कुनै गल्ती कमजोरी गर्नुभन्दा समय लिएर भए पनि सही निर्णय गर्नु उपयुक्त हुन्छ। दोस्रो कुरो म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो पार्टीमा पनि यो छलफलको विषय भएको कारणले
मेरो विचार पार्टीको आधिकारिक विचार बनिसकेको अवस्था छैन। ठिक ठिक ठिक। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले व्यक्त गर्नुभएको विचार वा प्रचण्ड कमलले व्यक्त गर्नुभएको विचार वा अरू जोसुकैले व्यक्त गरेको विचार जस्तै मेरो पनि व्यक्तिगत विचार नै हुन्छन्। पार्टीले छलफल गरेर एउटा निष्कर्षमा पुगेपछि मात्रै त्यो पार्टीको औपचारिक र आधिकारिक विचार हुन्छ। यो कुरामा पनि कुनै भ्रम नपर्न म अनुरोध गर्न चाहन्छु, स्पष्ट पार्न चाहन्छु। तेस्रो कुरा, दुईटा कुरामा हामी एकदम स्पष्ट हुन जरुरी छ। हाम्रो पार्टी नेपालको कुनै पनि सरकार र हाम्रो सरकारले पनि कुनै विचारधाराको आधारमा कुनै देशसँग सम्बन्ध राख्ने वा उसँग सहयोग लिने वा नलिने निर्णय गर्दैन। हामी देश संसारका सबै मुलुकहरूसँग राम्रो सम्बन्ध राख्न चाहन्छौँ, मैत्रीपूर्ण सम्बन्ध राख्न चाहन्छौँ र आर्थिक सहयोगात्मक सम्बन्ध पनि राख्न चाहन्छौँ। हाम्रो विकासको प्रक्रिया अहिले जुन बिन्दुमा छ त्यो कोणबाट हामीले सकेसम्म अरू मित्र राष्ट्रहरूबाट, हाम्रा अन्तर्राष्ट्रिय निकायहरूबाट समेत जति सहयोग हाम्रो राष्ट्रिय हित अनुरूप हुन्छ त्यति लिन खोज्छौँ, खोज्नु पनि पर्छ। त्यसकारणले अमेरिकासँग हामीले सहयोगात्मक सम्बन्ध राख्नु हुँदैन भन्ने आधारमा एमसिसीको बारेमा हाम्रो पार्टीले सोचेको होइन, सोच्दैन। त्यो हाम्रो पार्टीमा कुनै भ्रम छैन। विचारका कारणले लिनु हुँदैन भन्ने मान्यताबाट यो विषय उठेको होइन। एकदम प्रष्ट। दोस्रो कुरा, अमेरिकाले नेपालमा पहिले पनि सहयोग गर्दै आइराखेको छ। त्यो सहयोगलाई हामीले सहृदय स्वागत गरेका छौँ, नेपालको विकासको निम्ति प्रयोग गरिरहेका छौँ। यद्यपि नेपालको विकासको सन्दर्भमा पहिला गरेका सहयोगहरू हार्डवेयरमा, नेपालको यो आधारभूत संरचनाहरूको निर्माणमा, पूर्वाधारको निर्माणमा त्यति छैन होइन। पहिला एउटा आरसियुपी भन्ने जलाधार संरक्षण योजना थियो, तर अरू चाहिँ जम्मै सफ्टवेयरमा, ट्रेनिङ आदि इत्यादिहरूमा नै धेरै बढी छ होइन। अहिले यो सहयोग चाहिँ पूर्वाधारको क्षेत्रमा दिने भनेर अनुदान सहयोगको रूपमा आएको छ र त्यो अनुदान सहयोग चाहिँ लाई हामीले स्वीकार नगर्ने कोणबाट सोच्दैनौँ। समस्या कहाँ? हामीले स्वीकार गर्ने कोणबाट नै सोध्छौँ होइन। दोस्रो कुरा पनि म स्पष्ट हुन चाहन्छु। त्यस कारणले यो चाहिँ हामी हिजो जुन भोल्युमको, जुन आयतनको सहयोग गरिराखेका थियौँ र अहिले जुन खालको क्षेत्रमा सहयोग गरिरहेको थियो त्योभन्दा भिन्न नेपालको विकासलाई गुणात्मक फड्कोमा पुर्याउनु निम्ति आवश्यक पूर्वाधारको क्षेत्रमा र आयतनको हिसाबले रकम पनि ठुलै भएको कारणले यसलाई हामी महत्त्व नै दिन्छौँ। अब म तेस्रो कुरामा आउँदैछु जहाँ तपाईँहरू र सिङ्गो देशको बहस भइरहेको छ। त्यो के हो भने यो सहयोग लिँदाखेरि पनि, ऋण लिँदा होस्, कुनै पनि सहयोग लिँदा होस्, हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता, आत्मनिर्णयको अधिकारलाई सङ्कुचन गर्ने वा त्यसलाई अपमानित गर्ने वा अवहेलित गर्ने काम गर्नु हुँदैन र हाम्रो राष्ट्रिय हितलाई कुनै पनि कोणबाट होइन दीर्घकालीन नकारात्मक असर पार्ने गरी लिनु हुँदैन। त्यसको सन्दर्भमा नै अहिले बहस भइरहेको। त्यसकारण यो बहसलाई अमेरिकासँग लिने कि नलिने भन्ने कोणबाट बहस गर्नु हुँदैन, अमेरिकासँग लिने नै हो। दोस्रो, यो अहिलेको एमसिसी कम्प्याक्ट एग्रिमेन्टको चाहिँ बहसलाई अस्वीकार गर्ने कि स्वीकार गर्ने भन्ने कोणबाट मात्र हेर्नु हुँदैन, यसलाई लिने नै हो सकेसम्म होइन। तर यो हाम्रो राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय हित अनुरूप हुने गरी लिनुपर्छ भन्ने हो बहस। त्यो बहसमा हामीले दुई तिनवटा कुरा हेर्नुपर्छ। यसमा दुईटा विषय स्पष्ट गर्नु अनि त्यसमा प्रवेश गर्दा सान्दर्भिक हुन्छ भन्ने ठाने। लामो समय भयो यो विषयको छलफल भएको, निष्कर्षमा अझै पुग्न सकेन। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रमुख प्रतिपक्ष यस सवालमा चाँडो निर्णय गर भने त्यो प्रमुख प्रतिपक्षको एउटा जुन दायरा हुन्छ त्यो पनि नागेर चाँडो पास गर भन्दैछ प्रमुख प्रतिपक्ष नेपाली। प्रमुख प्रतिपक्षले भने अघि प्रमुख प्रतिपक्षी पार्टी नेपाली काङ्ग्रेसको सभापतिले भने हो भन्नेमा पनि बाहिर पनि बहस छ। नेपाली काङ्ग्रेसका अरू सबै नेता भेट्दाखेरि यो हाम्रो कुरा हो र हामीले चाहिँ सही गरे हो पहिला। अहिले त सरकारले संसदमा प्रस्ताव ल्यायौँ भने हामीले सम्झौता गरेका कारणले गर्दाखेरि हामी भोट हाल्छौँ भन्ने धेरै
र कतिपय चाहिँ त यो सम्झौता हाम्रै सरकारले गरेको भए पनि यसमा केही कमजोरी छन् र जसुकैले गरे भने अहिलेको सरकारले त्यसलाई सच्याए भने राम्रो हुन्छ भन्ने पनि छन्। त्यसैले मैले त्यसलाई के बुझ्छु भने नेपाली काङ्ग्रेस संसदमा यो आउँदाखेरि सहयोग गर्ने पक्षमा छ पारित गर्न, तर शेरबहादुर देउवाजी जस्तो होइन नेपाली काङ्ग्रेस नै औपचारिक रूपमा छिटोभन्दा छिटो पारित गर्नुपर्छ भन्ने पक्षमा मैले देखाएको छैन। पार्टी आधिकारिक ढङ्गले आएको छैन भन्ने जेसुकै होस्, प्रमुख प्रतिपक्षको जेसुकै मुद्दा रहोस्, मुख्य बहसमा आउँछु। तर मूलतः नेपाल कम्युनिस्ट पार्टी नेकपा किन यस सवालमा निर्णय गर्न सकिरहेको छैन? के समस्या के भयो र एमसीसी उप हेर्ने तपाईँको चाहिँ दृष्टिकोण यो दुईटै विषय म एकदम यसमा प्रश्न पार्न चाहन्छु। यसमा अलि हतारो गर्नु पनि हुँदैन, म त प्रश्न पार्न चाहन्छु। ठिक, एकदम ठिक। एमसीसी कसरी आयो र कुन सन्दर्भ आयो र नेपालमा कुन बेलामा आयो र कसरी आयो भन्ने कुरा पहिला बुझ्नु जरुरी छ। त्यो कुरा के हो भने विश्वमा विकसित मुलुकहरूले आफ्नो कुल गार्हस्थ्य उत्पादनको 0.7% अल्पविकसित गरिब राष्ट्रहरूलाई सहयोग गर्ने नीति संयुक्त राष्ट्रले र बनायो। त्यस अन्तर्गत अमेरिकाले चाहिँ जहिले पनि 0.1% जस्तो मात्रै सहयोग गर्ने भन्नेमा अरू विकसित राष्ट्रहरूले पनि र अरू अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रमा पनि त्यसबारेमा आलोचना भइ नै राखेका थियो। त्यो बेलामा 2002 9/11 वान हो अझ, जब सेप्टेम्बर 11 को ट्विन टावर घटना घट्यो त्यसपछि अमेरिकाले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन प्रोजेक्ट ल्यायो। बुझ्नु पर्यो त्यो ल्यायो कसरी त भन्दाखेरि पहिलाको 0.7 हुनुपर्ने कुराको बहस चल्दै थियो। त्यो बहस चल्दाखेरि उनका अरू अलाइज वा सहयोगी विकसित राष्ट्रहरूले पनि के भने तिमीले सुरक्षाको चाहिँ खतरा देख्दैनौ होइन, तिमी सबभन्दा विकसित सबभन्दा बढी चाहिँ सम्पन्न राष्ट्र खर्च गर्छौ 0.1%, त्यसैले तिम्रो खर्च बढाऊ, त्यो चाहिँ तिम्रो सुरक्षा स्वार्थको निम्ति हुन्छ भनेर सुझाव दियो। र त्यो सुझाव अनुसार अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थलाई ध्यान दिएर नै ट्विन टावरको घटनापछि एमसीसी गठन गरिएको हो र एमसीसीको योजना अन्तर्गत सहयोग गर्ने भन्ने निर्णय गरेको हो। पहिलो कुरा एकदम बुझ्नुपर्ने हैन। दोस्रो कुरा चाहिँ अब जब चाइनाले ब्रिक्स लिएर आयो, बिआरआई लिएर ब्रिक्स हैन बिआरआई लिएर आयो, बिआरआई ल्याएपछि अमेरिकाले यसलाई आइपीएस पनि लिएर आयो, इन्डो पेसिफिक स्ट्र्याटेजी। पहिला एसिया सेक्युरिटी स्ट्र्याटेजी भनेर ल्यायो, सेक्युरिटी स्ट्र्याटेजी पछि यसलाई चाहिँ इन्डो पेसिफिक स्ट्र्याटेजी भनेर ल्यायो, आइपीएस भनेर ल्यायो। यो पनि कुन बेलामा आयो त भने चाइनाले बिआरआई ल्याएपछि त्यसलाई काउन्टर गर्न एसिया प्रशान्त क्षेत्रको निम्ति उले ल्याएको रणनीतिक चाहिँ सुरक्षा नीति हो आइपीएस। र आइपीएस अन्तर्गत यो एमसीसी हो कि होइन भनेर ठुलो बहस गर्छन्, यो बेकारको बहस हो। तपाईँ चाहिँ के ठान्नुहुन्छ? यो बेकारको बहस हो, आइपीएस अन्तर्गत नै हो। यो आइपीएस अन्तर्गत एमसीसी हो, यसमा त कुनै दुविधा छैन, कसैले पनि दुविधा राख्नुहुन्न। हाम्रो सरकारका साथीहरू वा हाम्रो पार्टीका साथीहरू बाहिर बहस गर्ने साथीहरूले यस्तो नचाहिने कुरा बहस गराएको देख्दा मलाई दुःख लाग्छ। यो त अमेरिकाले भनिसक्यो, उसको औपचारिक डकुमेन्टले भनिराखेको छ, यो आइपीएसकै अङ्ग हो। एमसीसी पहिला सुरुवात गर्दाखेरि आइपीएस थिएन, त्यसकारण यो आइपीएस होइन भने जस्तो तर्क गर्नु सुहाउँदैन। पहिला पनि सुरक्षा स्वार्थबाट यो सुरुवात भएको थियो। सुरक्षा स्वार्थको कोणबाट जब उले पछिल्लो अवस्थामा चाहिँ आइपीएस ल्यायो, हिन्द प्रशान्त क्षेत्रमा अमेरिकाको विदेश नीति र मुख्यतः सुरक्षा नीतिको ठोस अभिव्यक्ति आइपीएस हो। त्यसकारणले यो एमसीसी मात्र होइन, अमेरिकाले गर्ने अब सहयोगहरू सबै आइपीएस अन्तर्गत नै हुन्छ। त्यसकारण आइपीएस अन्तर्गत हो कि होइन भन्ने बहस चाहिँ बेकारको बहस हो, यो आइपीएस अन्तर्गत नै हो। अब अर्को प्लान छ, त्यसैले आइपीएसको अन्तर्गत हुन्छ भने आइपीएस अन्तर्गत भएको त कुनै पनि लिनु भएन भन्ने कुरा पनि आउन सक्छ, अथवा कुनै सहयोग चाहिँ आइपीएस अन्तर्गत छ कि छैन भन्ने आधारमा निर्णायक फैसला गर्ने भन्ने जो कुरा छ त्यो पनि त्यति उपयुक्त हुँदैन। किनभने अब गर्ने त सबै सहयोग
एक पेनी सहयोग पनि युएसएआइडी अन्तर्गत गर्ने सहयोग पनि उसको आइपिएस अन्तर्गत नै हुन्छ। जति सहयोग प्राप्त हुन्छ सबै आइपिएस अन्तर्गत, नेपाल नै मात्रै हुन्छ। होइन, यो हिन्द प्रशान्त क्षेत्रमा उसले आइपिएस अन्तर्गत नै गर्ने हो। अनि त्यसका आधारमा एउटा रुल बनाउनु पनि उपयुक्त हुँदैन। र हामीले के बुझ्नुपर्छ भने सबै शक्तिशाली राष्ट्रहरूले सहयोग गर्दा कुनै न कुनै आफ्नो स्वार्थहरूलाई सँगै लिएर आएको ध्यान दिएर गरेको हुन्छ। हामीले हेर्नुपर्ने कुरा के हो भने त्यसलाई कति हामी पचाउन सक्छौँ, उसको स्वार्थहरूलाई एडजस्ट गर्न सक्छौँ, वा त्यस मार्फत हामीलाई प्रयोग गर्न नदिने गरी त्यो सहयोगलाई हामी कसरी उपयोग गर्न सक्छौँ भनेर हेरेर मूल्याङ्कन गरेर निर्णय गर्नुपर्ने हुन्छ। त्यस कारणले यो बारेमा मेरो भनाइ के हो भने आइपिएसको अन्तर्गत त हुँदै हो, तर आइपिएस अन्तर्गत भएको कुनै पनि सहयोग लिनुहुन्न भन्दाखेरि चाहिँ हामी सबै बन्द गर्ने ठाउँ पुग्छौँ। बरु ठोस योजना चाहिँ ले सुरक्षाको कोणबाट हामीलाई कति प्रभावित पार्छ, अरू दीर्घकालीन राष्ट्रिय हितलाई कति प्रतिकूल असर पार्छ भनेर मूल्याङ्कन गर्नुपर्ने आवश्यकता हुन्छ। मैले यसैमा अलिकति खिपेर विषय उठान गरेँ, यो जिज्ञासा पनि जनजिज्ञासा पनि। यथास्थितिमा एमसिसी जुन ढङ्गले आएको छ यो चाहिँ पास गर्नु ठिक कि बेठिक? म ठ्याक्कै त्यसैमा आउँदैछु। कृपया। त्यसैले अब हामीले चाहिँ एमसिसी कम्प्याक्टकै हामीले चाहिँ अध्ययन गर्नु पर्यो। अघि भनेको कुराहरू एमसिसी सुरु गर्दा पनि अहिले आइपिएस अन्तर्गत एमसिसी आउँदाखेरि पनि बुझ्नु पर्यो भने यो राष्ट्रिय सुरक्षा स्वार्थ अमेरिकाकोसँग जोडिएको छ भनेर बुझ्नु पर्यो। त्यसप्रति हामी सचेत हुनु पर्यो, सावधान हुनु पर्यो र ठोस सम्झौताले त्यो उसको सुरक्षा स्वार्थलाई सेवा गर्ने सन्दर्भमा हामीलाई कति नकारात्मक प्रभाव पार्छ वा पार्दैन भनेर हेर्नु पर्यो। यसरी हेर्दा त्यसप्रति हामी सचेत हौँ, तर अध्ययन चाहिँ एमसिसीकै गरौँ भन्छौँ। अब ठिक, एमसिसीको गर्दाखेरि कतिपय साथीहरू, नेपाली काङ्ग्रेसका साथीहरू, बाहिरका साथीहरूको तर्क देख्दाखेरि कहिलेकाहीँ म एकदमै दुःखी पनि हुन्छु। पढेकै छैनन् मान्छेले, बरु उहाँहरूले पढ्नु भएको छैन कि? मैले श्रद्धा गर्ने व्यक्ति हो, आफ्नो क्षेत्रको एउटा प्रष्ट प्रतिनिधि पात्र हो डाक्टर रामशरण महत, तर उहाँले पनि अरूले पढेकै छैनन् भन्नु। म विनम्रतापूर्वक भन्छु, तपाईँ जस्तो विद्वानले पनि त्यो एमसिसीको एग्रिमेन्ट पुरै पढ्नु भएको छ भन्ने कुरा मलाई शङ्का छ, नत्र भने तपाईँले यसो भन्नुहुन्थ्यो। त्यस्तै अरू पनि केही विद्वानहरू देखिरहेको छु। सिङ्गो देश चाहिँ एमसिसी यथास्थितिमा पारित हुनु हुँदैन भन्नेमा देखिन्छ, पारित गर्नुपर्छ भन्ने कुरामा भएका साथीहरू चाहिँ जेसुकै होस् पारित गरौँ भन्नेमा देखिन्छ। यथास्थितिमा पारित गर्नु हुँदैन भन्नु चाहिँ एमसिसीलाई अस्वीकार गर्नुपर्छ भने होइन। एमसिसीलाई लिउँ, तर सम्झौतामा भएका कतिपय प्रावधानहरू ठिक छैनन्, त्यसलाई सच्याउँ र गरौँ भने हो। सारमा यथास्थितिमा चाहिँ पास गर्न सकिँदैन। हुँदैन। त्यसमा के हो त भन्दाखेरि मैले एक दुईवटा कुरा मात्रै भन्न चाहन्छु, धेरै भन्न चाहन्छु। कृपया। अब यो सम्झौता, यो कम्प्याक्ट लागू गर्दा अमेरिकाको अहिलेको कानुन र अमेरिकाको भावी कानुन पनि पालना गर्नुपर्छ भन्छ। मिल्छ भने नि म खुला मञ्चमा गएर यो डकुमेन्ट राखेर बहस गर्न चाहन्छु हाम्रा डाक्टर, सबै डाक्टरहरूसँग। ए बाबा त्यो मिल्छ, मलाई देखाइदिनु मिल्छ भने लौ, अरू हाम्रो राष्ट्रिय हित मात्रै हेरौँ, यो लिने नै हो सहयोग होइन। तर हाम्रो राष्ट्रिय हितलाई हुने गरी लिन पर्यो नि। सम्झौतामा केही कमजोरीहरू छन् वा हाम्रो राष्ट्रिय हित प्रतिकूल प्रावधानहरू छन् भने त्यसलाई सच्याउनु पर्छ त। एउटा कुरा मैले त्यो भने। दोस्रो कुरा के भन्छ भने अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थसँग बाजिएमा यो खारेज गरिनेछ एकतर्फी रूपबाट भन्छ। अपरिभाषित राष्ट्रिय सुरक्षा स्वार्थ अमेरिकाको भने के हो? हामीले के मान्यो भने हुने भने कहीँ परिभाषित हुनु पऱ्यो नि, नत्र त सधैँ हामीलाई त ल हाम्रो अनुकूल भएन भनिराख्ने के हो त त्यो राष्ट्रिय सुरक्षा स्वार्थ भने? हो, राष्ट्रिय सुरक्षा स्वार्थमा अहिले खालि सामरिक कुरा मात्रै आउँदैन, विभिन्न पक्षहरू त्यसमा समेटिन्छ। तर त्यो भने के त? त्यो के पनि हुनुपर्ने। दोस्रो कुरो यस्तो छ होइन। तेस्रो कुरो चाहिँ त्यसलाई लागू गर्न यहाँ चाहिँ एमसिए नेपाल भन्ने बनाइएको छ, त्यसलाई स्वायत्त बढी भनिएको छ, त्यतिसम्म ठिकै छ।
तर त्यो स्वायत्त बडीको निर्णय चाहिँ नेपाल सरकारलाई बाइन्डिङ हुने रे, बाइन्डिङ बाध्यकारी हुने। तर एमसिए नेपालले सबै निर्णय चाहिँ एमसिसीसँग सहमति लिएर गर्नुपर्ने, अनुमतिमा गर्नुपर्ने भन्छ। मिल्छ त भने यही भाषा मात्रै हेरौँ न। नेपाल सरकार चाहिँ एमसिएको नेपालको निर्णय मान्न बाध्य, नेपाल सरकारलाई त्यो बाइन्डिङ हुने, सोध्नु नपर्ने, एमसीसँग नसोधिकन निर्णय गर्न नपाउने, मिल्छ त भने। अनि यस्ता अरू पनि केही प्रावधानहरू छन् जो पुनर्विचार अर्थात् नसचिएसम्म यसलाई गर्नु हुँदैन। तर म के भन्छु भने नि, अमेरिका जस्तो देशले हाम्रो यो कन्सर्नलाई सम्बोधन गर्न तयार नहुने कुरा हुँदैन। तर हामी किन विभाजित भएको? कोही भन्छ, म यसै सवालमा, कोही भन्छ होइन यो स्वीकार वा अस्वीकार गर्ने भने त प्रश्नै छैन, यसलाई लिने नै हो। तर नेपालको राष्ट्रिय सार्वभौमिकताको सङ्कुचन नहुने गरी, त्यसको अवहेलना अपमूल्यन अवज्ञा नहुने गरी नेपालको राष्ट्रिय हुने गरी गरौँ। कतिपय प्रावधानहरू हामीले सच्याउनुपर्छ, सच्याएर गरौँ। जहाँसम्म उसको राष्ट्रिय सुरक्षा स्वार्थको कुरा हो त्यसप्रति हामी सचेत हौँ। तर त्यो चाहिँ ठोस रूपमा कहाँ कहाँ अभिव्यक्त भएको छ एग्रिमेन्ट, त्यस्तो कुरा चाहिँ हामीले सच्याउँ भन्ने कुरा हो। र यो कुरामा सिङ्गो देश एकताबद्ध हुनु पर्दैन। काङ्ग्रेस, हाम्रो पार्टी होइन, हाम्रो चाहिँ जनता समाजवादी पार्टी सबै एकताबद्ध हुँ न। एकताबद्ध भएको अवस्थामा त अमेरिकाले सच्याउँछ नै बाबा, सच्याउनु पर्यो नि त। नेपाललाई साँच्चै सहयोग गर्न खोजिया हो भने किन नसच्याउने? हामी पूर्वाधार यो ट्रान्समिसन लाइन पनि बनाउन चाहन्छौँ, हामी रोडको मर्मत पनि गर्न चाहन्छौँ। पूर्वाधारको क्षेत्रमा यो सहयोग यतिखेर ठुलो महत्त्वपूर्ण सहयोग रहन्छ। हामी स्वीकार गर्ने कुरा मात्रै होइन, यो ठिक छ है, ठिक छ ल हामीले त बनाउनु पर्यो भन्छौँ हामी। तर त्यसको अर्थ चाहिँ हाम्रो राष्ट्रिय स्वार्थ नै दाउमा लाउँछौँ, राष्ट्रिय सार्वभौमिकता दाउमा लाउँछौँ। कसैले सोचेको छ भने त्यो चाहिँ गर्दैन। म यसैमा अलिकति दुई विषय उठान गर्छु यो एमसिसीको सवाल उपर। यस सवालमा तपाईँले जुन धारणा राख्नुभयो, नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यसमा पनि सचिवालय जो 9 सदस्यीय छ, तपाईँहरू एकमत हुनुहुन्न भन्ने अर्थ लाग्छ है समग्र घटनाले। यो कहिलेसम्म यसको छिटै गर्नुपर्छ, यसलाई ढिलो गर्नु हुँदैन। हेर्नुहोस् किन लम्ब्याउने? हामी एकजुट हौँ, हाम्रो पार्टी पनि एक ढिक्को हुने। पार्टी मात्रै भन्दिनँ म, तर मतै के हुनु, राष्ट्रिय राजनीतिक होइन, छलफल गर्ने। त्यस कारणले हो नि त, विभिन्न कोणबाट हेर्ने हो कि आरोप लगाएर नहेरौँ न। सबै राष्ट्रिय हित चाहन्छन् तर अध्ययन पुगेका छैन वा सूचनाहरू ठिक ढङ्गले पक्रिया छैन होइन भन्ने बारेमा सोचौँ। के गर्दा राष्ट्रिय हुन्छ भने छलफल छ भनेर सोचौँ। नेपाली काङ्ग्रेसको साथी, हाम्रो पार्टी मात्रै होइन, नेपाली काङ्ग्रेस पनि एकताबद्ध हौँ। यो सहयोगलाई वैचारिक कारणले लिने नलिने कुरा हुन्न। हामी अमेरिकाको सहयोग लिन्छौँ। कुनै राष्ट्रिय अरूको स्वार्थहरू हुन्छ कि हुँदैन, हुन्छन् भन्ने कुरा बुझ्छौँ। तर त्यो राष्ट्रिय स्वार्थले हाम्रो स्वार्थमाथि अतिक्रमण नगरोस् भनेर ध्यान दिनुपर्छ। यो सम्झौतामा भएका कमजोरीहरू सच्याएर त्यसलाई लिनुपर्छ भन्ने कुरामा देश एक ढिको बनाउन। अमेरिकासँग कुरा गरौँ, हाम्रो मित्र देश हो, कुरा गरौँ। यस्तो यस्तो छन् त डकुमेन्ट भनेर डकुमेन्ट देखाएर छलफल गर्न सकिन्न भने हाम्रो नेगोसिएटिङ क्यापाबिलिटी बढाउनु पऱ्यो नि। जे पनि सही गरिदिने। यदि यो ढङ्गको तर्क गर्ने हो भने त देशै ठेक्का दियो भने के हुन्छ? अब म अलिक फरक कुरा गर्न नि मिल्छ। यस सवालमा अलिक फरक ढङ्गले एउटा विषय उठान गर्छु। यदि अमेरिका सचिएर सहयोग प्रदान गर्ने अवस्थामा प्रवेश गर्यो भने राजनीतिक हिसाबले तपाईँको सबभन्दा ठुलो विजयी त्यो यात्रा प्रारम्भ हुन्छ। तर अमेरिका असन्तुष्ट भयो भने अनि जसरी काङ्ग्रेस एमसिसी यथास्थितिमा पास गर्नुपर्छ जसरी प्रमुख प्रतिपक्षी भनिरहेको छ नि, अमेरिकाले सचिएर सहयोग प्रदान गर्यो भने त्यहाँ प्रमुख प्रतिपक्षको राजनीतिक यात्रामाथि पनि कहीँ न कहीँ एउटा शङ्का अर्थात् प्रश्न उठ्न सक्ने स्थिति रहने हो। प्रथम अमेरिका असन्तुष्ट भयो, यसबाट विथड्र गर्यो भने यसले ल्याउन सक्ने परिणाम उप तपाईँहरू सचेत हुनुहुन्छ? होइन, किन त्यसरी सोच्ने? म त त्यसरी सोच्दिनँ। एज एउटा किन सोच्दिनँ म भने नि, हाम्रो देशको सबै शक्तिहरू यो अनुदान सहयोग प्रयोग गर्ने, नेपालको राष्ट्रिय हितमा प्रयोग गर्ने कमी कमजोरीहरू छन्। त्यो कमी कमजोरी चाहिँ सबै छलफल गर्दा देखिन्छ। अगाडि राखेर छलफल मात्रै गरौँ, सबै देखिन्छ।
त्यो कमी कमजोरी सच्याउँ भन्दा हामी एकताबद्ध किन नहुने? त्यो कमी कमजोरी सच्याउँ भनेर वस्तुनिष्ठ कुरा गर्दा अमेरिका हामीसँग किन रिसाउने? म त्यसरी सोध्दिनँ क्या। हामी एकताबद्ध हौँ, युएससँग अमेरिकासँग कुरा गरौँ, यो यस्तो यस्तो छ, यो बुँदा यो बुँदा यो बुँदा कस्तो हो त भनेर छलफल गरौँ, उसलाई समाधान गरौँ भनेर पो जानुपर्छ। अनि त्यस कारणले गर्दाखेरि अरू सोच्ने होइन, लिने र नलिनेमा विवाद हुने होइन, अरू कोणबाट चाहिँ तर्क वितर्क गर्ने, आरोप प्रत्यारोप गर्नेमा नलागौँ न भन्ने मेरो कुरा हो। तर पार्टी यस सवालमा तपाईँहरू एकमत चाहिँ हुनुहुन्न, त्यो त के देखा पर्छ नि, बिचारा जान्छ। मैले त्यसैले त भने प्रचण्ड कमरेडको कुरा वा केपी कमरेडको कुरा मेरा सबै कुराहरू अहिले व्यक्तिगत विचार हुनु है भनेर त त्यस कारणले त भने नि। हामी छलफल गरेर टुङ्गमा पुगेका छैनौँ। हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले यो विषय गम्भीर विषय हो, एमसिसीलाई अध्ययन छलफल बहस नगरिकन सुविचारित एउटा निष्कर्षमा नपुगिकन चाहिँ अनुमोदन गर्ने काम नगर भन्यो। यसको निम्ति एउटा कार्यदल बनायो, यसै सिधै संसदमा गयो भने जाँदैन। हाम्रो प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। पार्टीको केन्द्रीय कमिटीले कार्यदल बनाएर एउटा प्रतिवेदन बुझाउन भन्यो र प्रतिवेदन पार्टीमा बुझाएको छ। त्यसमाथि छलफल गरेर पार्टीको उपयुक्त निकायले आवश्यक निष्कर्ष ननिकालिकन त्यो त्यतिकै जाँदैन। कथम गयो भने जाँदैन, कसरी जान्छ? अब एमसिसीको विषयमा मैले यहाँसँग यतिसम्म मात्रै विषय उठान गरेँ। अब म प्रवेश गर्छु कालापानी, लिपुलेक, लिम्पियाधुरा। हाम्रो 372 देखि 385 झन्नै भन्छन् विज्ञहरू त्यति वर्ग किलोमिटर अतिक्रमणको शिकार भयो। भारतले नक्सा जारी गर्यो, कैलाश मानसरोवर यात्रा उद्घाटन राजनाथ सिंहजीले रक्षा मन्त्रीले गर्नुभयो, भारतीय स्थल सेनाध्यक्ष नरवाणेले नेपालको सन्दर्भपर एउटा टिप्पणी पनि गर्नुभयो, नेपालले नक्सा जारी गर्यो। अहिलेसम्म वार्ता हुन सकेको छैन। चीनको एक खाले भूमिकाको पनि मानिसहरू कहीँ न कहीँ त्यस्तो आश पनि गर्ने मानिस पनि छन् नेपाली समाजमा। यो विषयलाई तपाईले कसरी हेर्नु भएको छ र नेपाल र भारत बीचको यो सम्बन्ध जुन ठाउँमा प्रवेश गरेको छ, भलै नेपालको राजनीतिक परिवर्तनमा भारतको एक खाले भूमिका, 12 बुँदे दिल्ली दोस्रो सम्झौता भने मैले भाषा प्रयोग गरेँ, यसलाई म गल्ती छु भने करेक्सन गरिदिनु होला। जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, 12 बुँदे दिल्ली सहमति हुँदै यति चाँडै किन यो अवस्थामा नेपाल र भारत बीचको सम्बन्ध? यसबारेमा पनि तपाईले एकदम सही विषय ल्याउनु भयो, अलि प्रश्न पार्नै चाहन्छु। कृपया। पहिलो कुरो त हामी सबैले र मुख्यतः हाम्रा भारतका मित्रहरूले नेपाल भारत सम्बन्धका बारेमा ठिक ढङ्गले बुझ्नु पर्यो। नेपाल र भारत दुईटा छिमेकी देश मात्रै होइन, नेपाल र भारत कूटनीतिक सम्बन्ध भएको देश मात्रै होइन। नेपाल र भारत बहुआयामिक ऐतिहासिक कालदेखिको विशिष्ट सम्बन्ध भएको देश हो। छिमेकी मित्रहरू, सामाजिक आर्थिक सांस्कृतिक र जनस्तरको बहुआयामिक युनिक सम्बन्ध छ हाम्रो। र नेपाल र भारतको बीचको मैत्रीपूर्ण सम्बन्धको विकल्प अरू कुनै हुनै सक्दैन। यसको विकल्प अझ राम्रो, अझ प्रगाढ, अझ सुदृढ नेपाल भारत मैत्री सम्बन्ध नै हो। हामी के पनि धारणा राख्छौँ भने हामीले ठिक ढङ्गले अगाडि बढ्न सक्यौँ दुवै देश भने नेपाल भारत मैत्रीपूर्ण सम्बन्ध विश्वमै छिमेकीहरूको बीच हुने उदाहरणीय सम्बन्ध बन्न सक्छ, अनुपम सम्बन्ध बन्न सक्छ। त्यो ढङ्गले हामी जानुपर्छ। म अर्को पनि प्रश्न पार्न चाहन्छु। कृपया। नेपालको कुनै पनि सरकार, नेपालको कुनै पनि राजनीतिक पार्टीहरू, नेपालको कुनै पनि सामाजिक शक्तिहरू र नेपाली जनता भारतको विरोधी हुनै सक्दैन, भारतीय जनताको विरोधी हुनै सक्दैन। तर भारतले एउटा कुरो चाहिँ बुझ्नुपर्छ, जसरी सबै देशको सरकार र त्यो देशको जनताले आफ्नो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र हितको पक्षमा लड्नु उभिनु उसको कर्तव्य हुन्छ, त्यसै गरी हामी नेपालीले नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा उभिनु हामी आफ्नो कर्तव्य ठान्छौँ। र त्यसरी आफ्नो कर्तव्य पुरा गर्न हामी उभिँदा भारतको विरोध भयो भनेर सोच्न मिल्दैन। म यो कुरा एकदम प्रश्न पार्न चाहन्छु होइन। अनि अर्को कुरा पनि के हो त भने, हो यो कुरा सत्य हो, हामी कुनै पनि
देशसँग विशेष राजनीतिक सम्बन्ध राख्न चाहन्नौँ। तर नतिजाले त्यस्तो देखाउँदैन नि। होइन त्यो मुभमेन्टका त्यो मैले 12 बुँदे दिल्ली होइन त्यस्तो होइन। हामी त्यो विशेष रूपमा राजनीतिक जसरी- सम्बन्ध हाम्रो छैन। हामी दुईटै छिमेकीहरूसँग राम्रो मैत्रीपूर्ण सम्बन्ध कायम राख्न चाहन्छौँ। समनिकटताको सम्बन्ध कायम राख्न चाहन्छौँ। हामी कुनै राष्ट्रको पनि सुरक्षा छात्रभित्र रहन चाहन्नौँ। विशेष राजनीतिक सम्बन्धमा रहन चाहन्नौँ। हामी दुवै छिमेकीहरूसँग अत्यन्तै घनिष्ठ मैत्रीपूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ र हामी यो पनि आत्मसात गर्छौँ कि दुवै देशहरूसँगको हाम्रो सम्बन्धका विशिष्ट आयामहरू छन्, त्यसलाई हामीले स्वीकार गर्छौँ। एउटा होइन? पटु पक्षलाई अलिकति थप मैले प्रतिप्रश्नको रूपमा उठान गरौँ। हजुर। भारतीय कतिपय सुरक्षा विज्ञ स्वनामधन्य विज्ञहरू हम लोगों ने गलती किया, माओवादियों को जो संरक्षण किया और वहाँ के परिवर्तन में जो रोल प्ले किया वही मिस्टेक किया, यो ढङ्गले उनीहरू प्रस्तुत भइरहेछ। अब माओवादीले नेपालको प्रतिक्रियावादी सत्ताको विरुद्ध सङ्घर्ष गरेको हो। नेपालमा लोकतन्त्रका निम्ति, नेपालमा सामाजिक सांस्कृतिक रूपान्तरणको निम्ति, आर्थिक रूपान्तरणको निम्ति, वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, सांस्कृतिक क्षेत्रमा भएको उत्पीडनको अन्त्य निम्ति सङ्घर्ष गरेको हो। त्यो सङ्घर्ष गर्ने क्रममा माओवादी जनयुद्धको ठुलो महत्त्वपूर्ण भूमिका भयो अहिलेको परिवर्तनको निम्ति। त्यस क्रममा जाने सन्दर्भमा माओवादीले कसँग कुन ढङ्गको सम्बन्ध राखे त त्यतिखेरको माओवादी आधिकारिकमा भन्न सक्छ, म चाहिँ भन्न सक्दिनँ। तर मूलभूत रूपमा माओवादीले जे गर्यो नेपालको वस्तुगत आवश्यकता अनुसार गरेको हो र नेपालको परिवर्तनको प्रक्रियामा महत्त्वपूर्ण योगदान नेपालको माओवादी र माओवादी सङ्गठनले पुर्याएको हो। म यति मात्रै भन्न चाहन्छु। अब तपाईँ अब त्यस कारण म यसमा लिपुलेख, लिम्बुधारा, कालापानी कुरा सिद्धान्त त भावनात्मक पक्ष तपाईँले सैद्धान्तिक हिसाबले भारतले सहयोग गर्यो अब ठिकै यसैमा हो भन्नुभयो कि, तर अब म यसमै आउन सवाल खोजेँ। के रह्यो भने कालापानी, लिपुलेख, लिम्पियाधुरा अतिक्रमणको शिकार भयो कि। अब हो, ठिक वार्ता हो। हुन सके त्यसैले छैन, म चाहन्छु। परराष्ट्रले के भूमिका खेल्यो, प्रधानमन्त्रीजी के म गर्यो, त्यसैमा आउन खोजेको छु तपाईँ बिरामजी। सत्तारूढ दलको एउटा प्रवक्ता पनि भएको हुनाले अब त्यस कारणले यस्तो हुँदाहुँदै पनि भारतसँगको सम्बन्ध किन चाहिँ हाम्रो चाहिँ हामीले चाहे जस्तो हुन सकेन त अझै, होइन भन्ने सन्दर्भमा चाहिँ चार प्रकृतिका समस्या छ। कृपया बताए एकदम छोटकरी। एउटा त्यसपछि चाहिँ म अरू विषयमा प्रवेश गर्छु। एउटा चाहिँ यो हाम्रो सीमाको समस्या, सीमा अतिक्रमणको समस्या। भारतले हाम्रो भूभाग चाहे लिम्बुधारा, लिपुलेख, कालापानीको क्षेत्र होस्, चाहे सुस्ताको क्षेत्र होस्, र कतिपय सीमाका अरू भूभागहरू पनि हो अतिक्रमण गरेको छ, होइन? एउटा सीमा समस्या। दोस्रो चाहिँ इतिहासदेखिका असमान सन्धि सञ्जालको समस्या, 1950 लगायतको असमान सन्धिहरू अहिले पनि कायम छन्। तेस्रो चाहिँ हाम्रो अहिले पनिको समस्या के हो भने अहिले हामीले धेरै पछाडि धकेलेका छौँ र त्यसमा हामी सफल भएका छौँ, तर लामो समयसम्म नेपालको माइक्रो म्यानेजमेन्टमा चाहिँ सूक्ष्म व्यवस्थापनमा भारतको रुचि र भूमिका खोज्ने प्रवृत्ति र नेपालको आन्तरिकमा हस्तक्षेप गर्ने प्रवृत्ति। चौथो चाहिँ आर्थिक अन्तर्क्रिया, सहयोग आदान प्रदानको विषयमा पनि कतिपय बेलामा भारतबाट उत्पीडनको महसुस गरेको, होइन, नेपालको अवस्था, होइन? यो मध्ये यो सबैलाई समाधान गरेर हाम्रो सम्बन्धलाई नयाँ उचाइमा उठाउँ र सम्बन्धका सबै आयामहरूको बारेमा छलफल गरौँ र अगाडि बढौँ भनेर नै हामीले इपिजी बनायौँ। इपिजीले सुझाव प्रतिवेदन पनि पेश गर्यो, भारतले अहिलेसम्म बुझिया छैन। किन नबुझाएको त्यो हामीलाई दुखित बनाएको छ। बुझौँ र सबै त्यो दुवै प्रतिवेदनलाई सहमतिको आधारमा तयार गरेर प्रतिवेदनलाई हाम्रो दुवै देशको एजेन्डा बनाऊँ र सकारात्मक क्षेत्र अगाडि बढौँ भन्ने हामी चाहन्छौँ। यसै सन्दर्भमा पहिलो समस्या आयो, हाम्रो भूमि नै अतिक्रमित भएको छ। हाम्रो छिमेकी मित्र राष्ट्र हो, हाम्रो राम्रो सम्बन्ध छ, विभिन्न बेला सहयोग पनि हामीले प्राप्त गरेका छौँ, होइन? हाम्रो आर्थिक सहयोग पनि भारतले गरेकै छ कतिपय मामला, त्यसको हामी सराहना पनि गर्छौँ, होइन? हाम्रो लोकतन्त्रको स्थापना पनि उसको सकारात्मक दृष्टिकोण रह्यो, त्यो पनि हामीले ठिकै मानेका छौँ, हस्तक्षेप हामीले स्वीकार गर्दैनौँ, हामीले भने हो। तर सीमा नै अतिक्रमण गरिदिने, हाम्रो भूभाग नै कब्जा गरिदिने सोच त मिल्छ त? यसको सन्दर्भमा अब के गर्ने? हाम्रो सरकारले अहिले सकारात्मक ऐतिहासिक पहल कदमी गरेको छ र अहिले आफ्नो सबै भूभाग समेटिको नक्सा प्रकाशित गर्नु, त्यसलाई संविधानको अनुसूचीमा पनि सम्बोधन गर्ने गरी संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु,
यो कदम ऐतिहासिक कोसेढुङ्गा हो। तर हामी यहाँ अड्न मिल्दैन। हामीले चाहिँ हाम्रो भूमि प्राप्त गरी छोड्नको निम्ति पहल कदमीलाई अगाडि बढाउनुपर्छ र त्यसलाई सफल पार्नुपर्छ। त्यसको बाटो भनेको फेरि कूटनीतिक संवाद नै हो। अरू ढङ्गले हामीले अहिले कुरा गर्न हुँदैन। वार्ता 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 नै हो। अब यहाँ कतिपय साथीहरू के अबलाई चिन्ता पीडा छ होइन, स्वाभाविक रूपमा हामी सबैलाई पनि छ। यो नक्सा अहिले मात्रै प्रकाशित हुने स्थिति किन आयो? हामीले चाहिँ हाम्रो भूमि कब्जा गरेका बेलामा पनि प्रतिवाद गराउन सकेर किन चाहिँ अहिले पनि उठाइरहनु पर्यो अहिलेसम्म पनि भन्ने पनि आउन सक्छ। तर म तीनटा कुरामा सबै नेपालको राजनीतिक पार्टी, नेपालको इतिहासविदहरू, नेपाली नागरिक समाज, नेपाली बौद्धिक, नेपालका देशभक्तहरूलाई अपिल गर्न चाहन्छु। कृपया सुगौली सन्धि हाम्रो यो सीमाङ्कनको मूलाधार हो। त्यस पछाडि नेपालको कुनै शासकले, कुनै सरकारले अर्को सन्धि सम्झौता गरेर नेपालको कुनै भूभाग भारतलाई दिएको छैन। यो कुरा बुझौँ। धेरै हामी चाहिँ यताउतातिर नजाउँ। दोस्रो कुरा, भारतले हाम्रो भूमि कब्जा गरेकै हो। लिम्बुधरा, लिपुलोक, कालापानी, सुस्ता, त्यो कब्जा गरेको भूमि हामीले पाउनुपर्छ भन्नेमा अहिलेका सबै राजनीतिक पार्टी, सबै सामाजिक शक्तिहरू एक ढिक्को छौँ। त्यो पो मुख्य कुरा त। अहिले इतिहासको समीक्षा हामी गर्दै गरौँ न, कहाँनिर कमजोरी भयो होला, अहिले यो सबै भूभाग समेटेको नक्सा अहिले छाप्नु पर्ने ठाउँमा हामी किन पुग्यौँ होला, कहाँनिर कमजोरी भयो होला, तत्कालै हामीले भूमि चाहिँ प्रतिवाद गर्न, भूमि कब्जा गरेको प्रतिवाद किन गर्न सकेनौँ होला, त्यो चाहिँ सुरक्षा सेना उनीहरू त्यहाँ बस्दाखेरि भारतीयहरू हामीले किन त्यतिखेर चाहिँ कदम चाल्न सकेनौँ होला भन्ने समीक्षा गरौँला हामी। तर अहिले चाहिँ के हो भने आरोप प्रत्यारोप गर्ने, समीक्षामा समय खेर पाल्ने बेला होइन। सिङ्गो देश एक ढिक्को छ। हाम्रो भूमि कब्जा गरिएको, त्यो हाम्रो भूमिको हो, हामीले प्राप्त गर्नुपर्छ। त्यसको निम्ति एकताबद्ध भएर अगाडि बढौँ भन्ने कुरा म भन्न चाहन्छु। भारतलाई मैले भन्ने कुरा के हो भने हामीले ऐतिहासिक तथ्य प्रमाणको आधारमा समाधान खोजौँ भनेका छौँ। म तर्कको लागि के भन्न चाहन्छु भने तपाईँहरूसँग कुनै तथ्य छ, प्रमाण छ भने ल्याउनुहोस् न, टेबलमा बसौँ। हामीसँग त तथ्य छ, प्रमाण छ होइन। हामीले तथ्य प्रमाण बाहेक केही पनि भन्दैनौँ। हामीले तपाईँहरूसँग लौ न, हामीलाई भूभाग दिनुहोस् भने होइन। तपाईँहरूको 1 इन्च भूमि पनि हामीलाई चाहिएन। हाम्रो भूमि पनि नलिदिनुहोस्। तथ्य प्रमाण हामीसँग छ, तपाईँहरू बसेर सुनिदिनुहोस्, तथ्यलाई स्वीकार गरिदिनुहोस् भने यति हो। त्यो त मान्नु पर्यो नि त। उहाँहरूको तथ्य भए हामी त्यो पनि स्वीकार गर्छौँ। तर हामीलाई दृढ विश्वास छ हाम्रो नेपालको भूमि हो, त्यो लिम्पियोद्वारा, लिपुलुक, कालापानी, के अरे सुगौली सन्धिद्वारा निर्धारित भूमि हो। त्यो भूमि चाहिँ हाम्रो हो, हामी छोड्यौँ। म तपाईँको प्रशंसा पनि गर्छु। बडा ठिक विषय तपाईँले सूक्ष्म व्यवस्थापनको पनि कुरा गर्नुभयो। 1816 को सुगौली सन्धि पश्चात नेपालको कुनै पनि शासक या प्रशासकले भूमि प्रदान गरेको छैन। त्यसकारण यो विषयलाई धेरै कचमच नगरौँ भन्ने विषयलाई पनि यहाँले उठान गर्नुभयो। बडा ठिक। तर दुई विषयको जवाफ दिनु होला। सूक्ष्म व्यवस्थापनका लागि भारतलाई उर्वर भूमि बनाउने काम हाम्रो नेतृत्व पङ्क्तिले गरेको विज्ञहरू यसरी प्रस्तुत भइरहेछन्। नेपाली समाजमा यो बहसको विषय छ। एक। दोस्रो, महाकाली सन्धि जुन बेला भयो, महाकालीको उद्गम स्थलको बारेमा हामी कहाँनिर चुकेको हो कि क्या हो भन्ने अर्को दोस्रो प्रश्न। तेस्रो प्रश्न भनेको, म अलिकति यसलाई अलि छुचो ढङ्गले पनि प्रस्तुत हुन चाहे, तपाईसँग यसकारण सम्बन्धित छ। महेन्द्र बहादुर पाण्डे चीनको राजदूत हुनुहुन्छ, तपाईँहरूले नियुक्त गर्नुभएको छ। उहाँले बोलेको रेकर्ड छ, राजा महेन्द्रले तत्कालीन 2 बाकस सुनमा त्यो क्षेत्र प्रदान गरेको भनेर उहाँले बोल्नु भएको छ। त्यस्तो व्यक्तिलाई तपाईँले राजदूत बनाउनु भएको छ, कसरी पत्याउने बताइदिनुहोस् त। यो डबल कुरा चाहिँ मैले सुने छैन, म सुन्न पनि चाहन्न। कुरामा त हामीले अहिले त्यस्ता कुराकानी गरेर केही काम छैन होइन। त्यस कारण त्यो मैले सुने छैन, म सुन्न पनि चाहन्न। मैले यति भन्छु यसबारे। जसमा तपाईँले भनेको कुरा, एउटा कुरा चाहिँ मैले स्वीकार गर्छु। भारतीय सत्ताको अतिक्रमणकारी, एक हदसम्म विस्तारवादी, उत्पीडनकारी जो नीति छ, त्यो उसकै नीति होइन, पहिलो कुरा। दोस्रो कुरा, त्यसलाई प्रोत्साहित गर्ने काम अप्रत्यक्ष रूपमा आफ्नो भूमिकाका कारणले नै किन नहोस्, प्रोत्साहित गर्ने काम हाम्रो राजनीतिक नेतृत्वले कहिले गरेको छैन, वा हाम्रो राजनीतिक नेतृत्वको पनि एउटा वा अर्को रूपमा कहिलेकाहीँ त्यस प्रकारको भूमिका रहेको छ भन्ने कुरा म स्वीकार गर्छु। यो मैले भनिनँ भने ढाँटेको ठहर छ
फेरि आफ्नो स्वरक अनुसार हुने भयो भने ठिकै छ भन्ने, बरु ल न तपाईँले मिलाइदिनु पर्यो भन्ने जस्ता कुरा पनि बेला बेलामा हाम्रो राजनीतिक नेतृत्वबाट हुने गरेको कारणले उनीहरू प्रोत्साहित हुन पुगेको हो पनि हो भन्छु म। तर मूल प्रवृत्ति त भारतीय सत्ताकै हो, जो छिमेकीहरूलाई पनि होइन अतिक्रमण गर्न चाहन्छ, उत्पीडन गर्न चाहन्छ, हस्तक्षेप गर्न चाहन्छ, शोषण गर्न चाहन्छ, त्यो चाहिँबाट ऊ सच्चिन पर्यो, मुख्य कुरा त्यो हो। तर त्यसको साथसाथै हाम्रो यो प्रवृत्तिमा पनि करेक्सनको आवश्यकता छ। दलाली वा राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्ति चाहिँ ले राम्रो गर्दैन, त्यस्तो हुनु हुँदैन, यो कुरा म स्वीकार गर्छु केही हदसम्म थियो। तर अहिलेको यो परिवर्तन पछाडि हामीले सच्याएका छौँ, हामीलाई मूलभूत रूपमा हाम्रो राजनीतिक नेतृत्व नेपालको राष्ट्रिय राजनीतिक पार्टीहरूको कुराकानी गर्दाखेरि त्यही ढङ्गले भूमिका खेलिरहेको स्थितिमा छैन। सरकारले एकदम प्रष्ट छ, स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा गर्ने र नेपालमा कसैको पनि हस्तक्षेप अस्वीकार गर्नेमा सरकार एकदम दृढ छ। अब म तपाईँले एमसिसीको बारेमा सालाखाला अलिकति स्पष्ट पार्ने प्रयत्न गर्नुभयो, कालापानी, लिपुलेक, लिम्पियाधुराको बारेमा पनि तपाईँले स्पष्ट पार्ने प्रयत्न गर्नुभयो। दुई विषयमा म केन्द्रित रहन्छु। ठुलो परिवर्तनको नेपाली जनले आश गरेको परिवर्तन पनि एक खाले भयो, संविधान सभाबाट संविधान जारी भयो, स्थिर खालको सरकारको आश गरेका स्थिर सरकार अर्थात् बहुमतको सरकार नेपाली जनले मतद्वारा जाहेर गरे, प्रदान गरे। राजनीतिक अस्थिरता पनि विद्यमान देखिन्छ एक। दोस्रो, पार्टीभित्र एकदम ठुलो सङ्कट मडाजिएको जस्तो त्यस्तो आभास हुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा यो परम्परागत ढङ्गले चल्ने प्रकृतिको सरकार पनि नहुनु पर्थ्यो, यो परम्परागत जस्तो पनि देखिन्छ। विकल्पको रूपमा नेपाली जनले मत दिनु अनि कोभिड-19 को जुन एउटा असहज अवस्था संसारमा पैदा भएको छ, कोभिड-19ले नेपाल त्यसबाट झन् बढ्ता प्रताडित यस कारण छ हाम्रो परनिर्भरता छ, आयातमुखी छौँ, रेमिटेन्समा आधारित ठुलो हिस्सा नेपालको अर्थतन्त्रलाई त्यसले ओगट्छ, बेरोजगार सङ्ख्या बढ्दैछ। यसले ल्याउन सक्ने सङ्कट र त्यसलाई सम्बोधन गर्ने सवालमा पार्टीको अहम जिम्मेवारी र पार्टीको निर्देशन अनुरूपको सरकारको भूमिका, यस उपर तपाईँको मूल्याङ्कन सुनौँ कृपया। म कार्यक्रमको अलिकति अन्त्यतिर प्रवेश गर्ने प्रयास गर्दैछु, कृपया। यस्तो हेर्नुहोस्, हाम्रो पार्टी एकता हामीले ऐतिहासिक आवश्यकताको कोणबाट गऱ्यौँ र यो सही छ। हाम्रो पार्टीमा अहिले ठुलै सङ्कट पैदा भयो भन्ने कुरा पनि सही कुरा होइन। तर हाम्रो पार्टीको एकताको काम, साँठानी एकीकरणको काम जो अहिले पनि केही बाँकी छन्, त्यो निश्चित रूपमा हाम्रो गम्भीर कमजोरी हो। दोस्रो, पार्टीलाई विधि, पद्धति र कम्युनिस्ट मूल्य र संस्कृतिको आधारमा सञ्चालन गर्नेमा पनि हाम्रा गम्भीर कमजोरीहरू देखा परेका छन्, त्यो पनि हाम्रो कमजोरी हो। त्यस कारणले एकताको साँठानी एकीकरणको कामलाई पुरा गर्नु, पार्टीलाई विधि, पद्धति र संस्कृतिको आधारमा सञ्चालन गर्नु, संस्कृतिको अर्थ कम्युनिस्ट मूल्य मान्यता र संस्कृति, प्रगतिशील संस्कृति अन्तर्गत सञ्चालन गर्नुपर्ने आवश्यकता छ। पार्टी एकताको रक्षा गरेर सुदृढ गर्नुको कुनै विकल्प छैन। हामी यसलाई कुनै पनि हालतमा कमजोर हुन दिँदैनौँ र पार्टी एकतालाई सुदृढ बनाएर हामीले जुन जिम्मेवारी लिएका छौँ, ऐतिहासिक कार्यभार, नेपाली क्रान्तिको अहिलेको सन्दर्भमा सामाजिक आर्थिक रूपान्तरणको कार्यभार, सामाजिक न्यायको समृद्धिको कार्यभार र समाजवादको आधार तयार पार्ने कार्यभार पुरा गर्छौँ र अन्ततः समाजवाद निर्माणको दिशातिर जान्छौँ। त्यो समाजवाद आजको 21औं शताब्दीको आवश्यकता अनुसार र नेपालको विस्तारको समाजवाद हुनेछ। त्यस कारण त्यसको निम्ति हाम्रो पार्टी एकतालाई यताउता हामी हुनै सक्दैनौँ। हाम्रा गम्भीर कमजोरीहरू दुईटा फाँटमा भए मैले स्वीकार गर्छु। एउटा, हामीले साङ्गठनिक एकीकरण पनि पुरा गर्न सकेनौँ अहिलेसम्म। यस्तो अर्थ नेतृत्वको क्षमतामाथि प्रश्न उठ्यो या दोस्रो चाहिँ हाम्रो विधि पद्धति अन्तर्गत पार्टी सञ्चालन गर्ने कुरामा र हाम्रो कम्युनिस्ट मूल्य मान्यता र संस्कृतिको रक्षा गर्नुको सट्टा, त्यसलाई आत्मसात गर्नुको सट्टा भ्रष्टीकरणको प्रवृत्ति बढेर गएको छ, विसङ्गतिहरू बढेर गएका छन्। त्यो हाम्रा कमजोरीहरू जसलाई हामीले सच्याउनु पर्छ। तर 2.5 वर्ष हुन लाग्यो, स्थानीय सरकार 3 वर्ष, केन्द्रको सरकार 2.5 वर्ष पुग्न लाग्यो। अब 2.5 वर्षपछि फेरि चुनावमा जानुपर्छ। जनता एकदम नजिकबाट बुझ्ने क्षमता राख्छन्, अहिले बुझि पनि रहेका छन्। अनि समय त बलवान छ नि, यसले तपाईँले भन्नुभएको सही हो। त्यसकारणले हाम्रो लिडरसिप टिमले एकदम गम्भीरतापूर्वक हामीले सोच्नुपर्छ। हामीलाई इतिहासले दिएको जिम्मेवारी, जनताले दिएको जनादेश र हाम्रो ऐतिहासिक अभिभावनालाई पुरा गर्न हामी चाहिँ गम्भीरतापूर्वक अगाडि बढ्नुपर्छ। त्यसैले समय घर्कन दिनु हुँदैन। यो कुरा तपाईँले ठिक उठाउनु, समय घर्कन दिनु हुँदैन।
म सबै कार्यकर्ताहरूलाई पनि सबै नेताहरूलाई पनि भन्न चाहन्छु, जससँग आलोचनात्मक चेत हुँदैन, ठिकलाई ठिक भने बेठिकलाई बेठिक भन्न देख्ने र भन्ने र त्यसअनुसार कर्म गर्ने सांस्कृतिक स्तर हुँदैन, त्यो मान्छे कम्युनिस्ट हुन सक्दैन, नेतृत्व त हुनै सक्दैन। यो कुरालाई विचार गर्नु। त्यस अनुरूपको बजेट त्यस अनुरूपको प्रस्तुत भयो त? सरकारको नीति तथा कार्यक्रममा आयो, बजेट प्रस्तुत गर्यो सरकारले? होइन, अहिलेको परिस्थितिमा हामीले तीनटा कुरालाई सम्बोधन गर्नुपर्ने हो। एउटा चाहिँ कोभिड-19 को सन्दर्भमा यसको रोकथाम, नियन्त्रण र उपचार र तदनुरूप यससँग सम्बन्धित कामहरूको सम्बोधन स्वास्थ्य क्षेत्रमा। अब मूलभूत रूपमा स्वास्थ्य क्षेत्रमा ठिकै ढङ्गले सम्बोधन गरेको छ बजेटले, हैन? दोस्रो कुरा चाहिँ मान्छे बचाउन र अर्थतन्त्र बचाउन राहत प्याकेज, हैन? अहिले श्रमिकहरू यो बेलामा चाहिँ रोजगारीबाट वञ्चित भएका छन्, मान्छेहरूको कामहरू गुमेका छन्, उनीहरूको चाहिँ पेट भर्ने स्थिति छैन, हैन? तिनीहरूलाई चाहिँ कसरी बचाउने? मान्छे चाहिँ रोगको कारणबाट मात्र हैन, भोकबाट पनि नमरोस्, हैन? त्यसलाई बचाउनु र अर्थतन्त्र चाहिँ अहिले चाहिँ कसरी पुनरुत्थान गर्ने, चलायमान कसरी बनाउने र गति दिने, भने मान्छे बचाउने र अर्थतन्त्र बचाउन राहत प्याकेज नै चाहिन्छ। त्यो राहत प्याकेज केही छ, तर अपर्याप्त भयो भन्ने गुनासोलाई हामीले अनदेखा गर्न मिल्दैन, हैन? त्यस अनुरूपको सम्बोधन गर्न सकिएको छैन भन्ने निष्कर्षमा तपाईँ पनि हुनुहुन्छ। तेस्रो कुरा चाहिँ हाम्रो के हो भने अब रोजगारी। त्यसकारणले अहिले हाम्रो चाहिँ रोजगारी केन्द्रित, आत्मनिर्भर अर्थतन्त्र उन्मुख र कृषिलाई मुख्य आधार बनाएर समग्र कार्यक्रम अगाडि बढाउनुपर्छ। त्यसमा चाहिँ डकुमेन्टेड रूपमा बजेटले ठिकै कुरा ल्याएको छ, हैन? रोजगारीलाई केन्द्रित गर्ने, आत्मनिर्भर अर्थतन्त्रको दिशातिर अघि बढ्ने, कृषिलाई मुख्य बनाउने, त्यसपछि अनि चाहिँ रोजगारीको अन्य स्रोत र शिक्षा र स्वास्थ्यमा जाने, अनि सामाजिक सुरक्षालाई ग्यारेन्टी गर्ने भनेको छ। यो ठिकै छ, तर यसमा चाहिँ पर्याप्त भयो कि भएन भन्ने एउटा कुरा। अर्को कुरा कार्यान्वयन चाहिँ चुनौतीपूर्ण छ भन्ने कुरा जो छ, त्यसमा चाहिँ कार्यान्वयन हामीले गर्नै पर्छ, हैन? तर रोजगारीको सन्दर्भमा यति भन्न चाहन्छु कि अहिले हामीलाई 5-7 लाखले रोजगारीको सम्बोधन गरेर पुग्दैन। कम्तीमा 20 लाख नयाँ रोजगारलाई सम्बोधन गर्नुपर्छ। 5 लाख वार्षिक आउने नयाँ श्रमशक्ति, 5 लाख अहिले यो कोभिडको सङ्कटले देशभित्रैका काम गुमाएकाहरू जो छन् तिनीहरूलाई काम दिनु परेको छ। तेस्रो भारतबाट आउने कम्तीमा 5 लाख भनेको छु मैले, बढी आइसक्यो, हैन? अझै आउँदैछ। त्यसपछि बाहिर खाडी मुलुक लगायतका देशमा गएका अध्यक्ष मजदुरका रूपमा कार्यरत र अरू पनि चाहिँ हाम्रो कामदारहरू। त्यसो गर्दाखेरि कम्तीमा 20 लाख नयाँ श्रमिकहरू भनेको छौँ। तिनलाई हामीले गर्नुपर्ने छ, रोजगारीको व्यवस्थापन गर्नुपर्ने छ, र त्यो मुख्यतः कृषिमै हुन्छ र अरू चाहिँ कृषिजन्य घरेलु उद्योगहरू र अरू सेवा क्षेत्रमा गएर गर्नुपर्ने आवश्यकता छ। त्यसमा अझै गम्भीर हुनुपर्छ भन्ने लाग्छ म, अझै गम्भीर हुनुपर्छ, अझै योजना हुनुपर्छ। कृषिमा कृषि क्रान्ति, कृषि क्रान्ति, कृषि क्रान्ति भनेर मात्रै पुग्दैन, त्यसको निम्ति आवश्यक मल खाददेखि लिएर, बिउ बिजनदेखि लिएर, प्रविधिदेखि लिएर, जग्गाको चाहिँ सबै सदुपयोग कसरी गर्ने देखेर, सिँचाइ कसरीदेखि लिएर, बजार कसरी गर्ने, लोन कसरी गर्ने, अनुदान कसरी गर्ने, प्राविधिकहरू कसरी व्यवस्थापन गर्ने, होल अहिले चाहिँ यसै वरिपरि घुम्नुपर्छ हामी। यसमा जसरी पनि पार लाउने गरेर जो गर्नु, त्यसमा चाहिँ ध्यान पुगेको अझै छैन। गम्भीर ध्यानाकर्षणको माग गर्छु। म कार्यक्रमको ठिक अन्त्यमा आएँ, आधा मिनटमा मात्रै सकिदिनु होला कृपया। यदि यी यावत जो विषय तपाईँले उठान गर्नुभयो यसलाई उचित सम्बोधन भएन भने त्यसले ल्याउने परिणाम उप तपाईँ सचेत हुनुहुन्छ? होइन, सम्बोधन गर्नै पर्छ। सम्बोधन भएन भने त के हुन्छ? सम्बोधन भएन भने जनतामा ठुलो फ्रस्ट्रेसन आउँछ, त्यसले विरोधको रूप लिन्छ। त्यो विरोध चाहिँ ठिक ढङ्गले अगाडि बढ्यो भने त्यसले अराजकता गर्छ, त्यसले अहिले परिवर्तन र हाम्रो राष्ट्रिय स्वार्थमा चाहिँ कुठाघात गर्ने खतरा हुन्छ। तर हामी सम्बोधन गर्छौँ, हामी एक ढिको हुन्छौँ, यसमा गम्भीर हुन्छौँ। सिङ्गो देशको राष्ट्रिय राजनीतिक पार्टीहरू र सामाजिक शक्तिहरूसँग एकताबद्ध गरेर हामी अगाडि बढाउँछौँ र हाम्रो राष्ट्रिय प्राथमिकताको विषयमा, सरकारका विषयमा सबैसँग सहमति गरेर अगाडि बढ्ने पनि हामी अगाडि दिशामा जान्छौँ। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो नारायण काजी श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।